हेलो एभ्रिवान। आज चाहिँ हामी मेथड ओभरलोडिङको बारेमा बुझ्नेछौँ। त्यसको लागि पहिला एउटा क्लास क्रिएट गरौँ। क्लास डे6 को नाममा डे6। ओके, त्यसपछि हामी मेथड बनाऊँ। पब्लिक स्ट्याटिक इन्टिजर एड एउटा मेथड बनाऊँ, जसमा चाहिँ प्यारामिटर इन्टिजर ए दुईटा प्यारामिटर दिउँ, इन्टिजर बी, जसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि रिटर्न ए प्लस बी। सेम अर्को मेथड बनाऊँ, सेम एडको पब्लिक स्ट्याटिक इन्टिजर एड, जसमा चाहिँ तीनटा प्यारामिटर दिउँ, इन्टिजर बी इन्टिजर सी, जसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि तीनटा भ्यालु चाहिँ एड गर्छ, ए प्लस बी प्लस सी, तीनटा भ्यालुलाई चाहिँ एड गर्छ। ओके, त्यसपछि अब मेन मेथडमा जाउँ। पब्लिक स्ट्याटिक भोइड मेन स्ट्रिङ यहाँभित्र चाहिँ हामीले भ्यालु पास गरौँ। यक्स इन्टिजर यक्स इज इक्वल टु एड 2 र 3 दुईटा भ्यालु मात्र पास गरौँ। यसलाई चाहिँ प्रिन्ट गरौँ, साउट प्रिन्ट गरौँ यक्सको नाममा। ओके, यसलाई चाहिँ हामीले फर्स्ट मेथड लेखौँ। हाम्रो चाहिँ फर्स्ट मेथड, यो चाहिँ हाम्रो सेकेन्ड मेथड भयो। सेकेन्ड मेथड। ओके, अब यसलाई रन गरौँ। रन गर्ने बित्तिकै हाम्रो दुईटा भ्यालु पास गरे नि त, भनेपछि हाम्रो यो फर्स्ट मेथड चाहिँ हाम्रो कल हुन्छ। भनेपछि फर्स्ट मेथड कल गरेर हाम्रो के भयो, 2 र 3 एड भयो। दुईटा भ्यालु मात्र एड गरेछ, दुईटा भ्यालु पास गऱ्यो भनेपछि दुईटा भ्यालु एड गर्यो। मानौँ मैले यहाँ तीनटा भ्यालु दिएँ भने हाम्रो सेकेन्ड मेथड कल हुन्छ। यसलाई रन गरौँ। सेकेन्ड मेथड कल भयो, 3 to 5 5 + 5 10, सेकेन्ड मेथड कल भएर तीनटा नम्बर एड भएर आयो। अब इन्टिजर मात्रै हुँदैन, एक्सेस मोडिफायर हाम्रो डबल लेखेर पनि डबलमा नि हुन्छ, अरूमा नि हुन्छ, स्ट्रिङ ओभरलोडिङ पनि हुन्छ। यसलाई मैले पहिला डबल लेखेँ, डबल भ्यालुको लागि गरौँ। इन्टिजर डबल दुईटा भ्यालु दिउँ यहाँ मात्रै, यहाँ चाहिँ डबल 3.3 3.2.2। ओके, एड यहाँ डबल भ्यालु दिउँ, डबल। ओके, अब यसलाई रन गरौँ। रन गरेपछि फेरि यसको के हुन्छ, दुईटा प्यारामिटर पास गऱ्यो भने भनेपछि हाम्रो फर्स्ट मेथड कल भएर डबल भ्यालु एड हुन्छ। डबल भ्यालु एड गर्दा कति आउनुपर्छ, 2 3 5 5.5 आउनु पर्यो। हेर्नुहोस् 5.5 आयो, फर्स्ट मेथड कल भयो। यही नै हो मेथड ओभरलोडिङ भनेको। मेथड ओभरलोडिङ भनेको मेन डिफिनेसन भनेको के हो भने, मेथड ओभरलोडिङ भनेको मेन डिफिनेसन भनेको सेम मेथड हुनु पर्यो बट डिफ्रेन्ट प्यारामिटर त डिफ्रेन्ट हुनु पर्यो। तर यसलाई ओभरकम गर्न त हामीले अब यहाँ सम लेख्यो भने पनि त ओभरकम त हुन्छ। र सम लेख्यो भने त मेथड के हुन्छ भन्दाखेरि, सम लेख्यो भने त इरर त आउँदैन, किनभने हाम्रो त के छ भने डिफ्रेन्ट छ, मेथडै डिफ्रेन्ट भयो नि त। मेथड डिफ्रेन्ट भएपछि हाम्रो के हुन्छ, अब मानौँ मैले यहाँ सम भनेर राखेँ भने सम डबल भ्यालु होइन, इन्टिजर भ्यालु दिउँ, 7 8 लेखौँ। सम भ्यालु भने चाहिँ हाम्रो सेकेन्ड मेथड कल हुन्छ, जसरी नै 10 आयो सेकेन्ड मेथड कल भएर। तर हामीले मेथड पनि सेम एन्ड प्यारामिटर पनि सेम दियौँ भने के हुन्छ, हाम्रो इरर आउँछ। इन्टिजर यहाँ पनि इन्टिजर दिउँ, सेकेन्ड मेथडमा चाहिँ इरर आउँछ। इरर के आउँछ भन्दाखेरि के भन्छ,
मेथड एड int इज अलरेडी डिफाइन्ड इन क्लास डे6 मेथड के भयो हाम्रो एड भन्ने मेथड छ दुईटा प्यारामिटरको इन्टिजर पास गरेको एड मेथड त हाम्रो के छ पहिल्यै बनिसक्यो त्यही भएर हामीले अर्को बनाउन दिँदैन मेथड अब मानौँ मैले यहाँ डबल लेखेँ भने नि चल्छ डबल लेख्यो भने पनि प्यारामिटर त डिफ्रेन्ट भइहाल्यो नि त डबल लेख्यो भने पनि मेथड हो डबल रिटर्न डबल मैले यहाँ चाहिँ एउटा डबल हाम्रो एउटा डबल दिन्छु नि त भनेपछि हाम्रो के भन्नु पर्यो यहाँ 2.5 दिनु है त 2.5 ओके डबल भनेपछि हाम्रो कुन मेथड कल हुन्छ भन्दाखेरि यो मेथड कल हुन्छ किनभने फर्स्ट प्यारामिटर हाम्रो डबल छ र सेकेन्ड प्यारामिटर हाम्रो के छ इन्टिजर छ भनेपछि हाम्रो कुन मेथड कल हुन्छ यो मेथड कल हुन्छ 10.5 आउँछ 10.5 आएर फर्स्ट मेथड कल भयो अब इन्टिजर दिन बित्तिकै कुन भ्यालु कुन आउँछ 2 सेकेन्ड मेथड कल हुन्छ सेकेन्ड मेथड कल भएर के आउँछ हाम्रो सेकेन्ड मेथड कल हुन्छ र हाम्रो इन्टिजरको भ्यालु हाम्रो दुईटा नम्बर एड गर्दाखेरि के आउँछ 8 + 2 10 आउँछ भनेपछि हाम्रो यहाँ चाहिँ मानौँ 2.8 राख्यो भने 10.8 आउँछ यही नै हो बेसिकली मेथड ओभरलोडिङ भनेको चाहिँ यही नै हो सेम मेथड बट डिफ्रेन्ट प्यारामिटर ल अर्को भिडियो हामी के सिक्नेछौँ भने मेथड ओभरराइडिङको बारेमा सिक्नेछौँ आजको लागि यति नै अर्को भिडियोमा भेटौँ ल थ्याङ्क यू सो मच